नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकटमा गइसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्ने छ है। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि आफ्नो मोबाइलमा भएको फोटोहरू तपाईँले सिलेक्ट गर्नुपर्ने छ। यो भिडियोको लागि चाहिँ तपाईँसँग 10वटा फोटोहरू आवश्यकता पर्नेछ है। 10वटा फोटोहरू सिलेक्ट गरेर तपाईँले एड बटनमा क्लिक गर्नुपर्ने छ। जस्तै मैले यसमा एड बटनमा क्लिक गरेँ। अब हामीले एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेट युज गर्नेछौँ। फर्मेटको लागि थोरै साइडमा सार्नुहोस्, त्यसपछि फर्मेटमा जानुहोस्, त्यसपछि 9:16 को रेसियो रहेको छ यो चाहिँ। अब हामीले के गर्नेछौँ, यसलाई 16:9 को रेसियो चुज गर्नेछौँ। त्यसपछि इमेजमा क्लिक गर्नुहोस् र थोरै साइडमा आउनुहोस् र एडिटमा जानुहोस्। एडिटमा गएर रोटेट क्लिक गर्नुहोस् है, यता सार्नुहोस्, फेरि यसलाई रोटेट गर्नुहोस्। तपाईँले यसरी सबै इमेजलाई चाहिँ रोटेट गर्दै जानुपर्ने छ। 10वटा इमेजहरू हामीले रोटेट राख्नेछौँ है। यसरी रोटेट राख्नुहोस्। रोटेट राखिसकेपछि हामीले यसलाई चाहिँ थोरै साइडमा आउनेछौँ। लास्टमा इन्डिङ अप्सन रहेको छ, यसलाई चाहिँ डिलिट गर्नुपर्ने हो। यो चाहिँ हाम्रो क्यापकटको वाटरमार्क हो है। यसलाई तपाईँले डिलिट गर्नुहोस् र फेरि स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा आइसकेपछि हामीले थोरै ब्याक गर्नेछौँ। त्यसपछि एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि मैले चाहिँ यसमा साउन्ड म्युट गरेको छु है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले यसमा चाहिँ मैले साउन्डलाई चाहिँ म्युट गरेको हो र तपाईँहरूले चाहिँ म्युट नगर्नु होला। यदि तपाईँले साउन्ड डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनबाट पनि तपाईँले साउन्डलाई डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा एक्सट्र्याक्ट गरेर राख्न सक्नुहुन्छ। र अब हामीले यति भइसकेपछि सबभन्दा सुरुमा इमेजलाई चाहिँ ड्युरेसन मिलाउनु पर्ने छ है। बिटको आधारमा ड्युरेसन तपाईँको फर्स्ट इमेजको ड्युरेसनको बिट रहेको छ हाम्रो 1.1 मा राख्नुपर्ने छ है। 1.1 मा राख्नुहोस्। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईँले 0.8 दिनुपर्ने छ। 0.8 तपाईँले दुईवटा इमेज चाहिँ 0.8 मा राख्नु होला। पहिलो बाहेक है, पहिलो इमेज बाहेक हामीले दुईवटा इमेजलाई चाहिँ 0.1 राख्नेछौँ। त्यसपछि जति पनि हामीसँग इमेजहरू रहनेछ यसलाई चाहिँ हामीले 1.0 राख्नुपर्ने छ है। 1.0 राख्नुहोस्। बाँकी रहेको सबै इमेजलाई 1.0 राख्नु होला। यदि तपाईँले भिडियोलाई डाउनलोड गरेको छैन भने चाहिँ भिडियोलाई डाउनलोड गरेर अनि मात्रै तपाईँले यसरी मिलाउनु होला है। मैले चाहिँ यसमा बिटहरू चाहिँ नोट गरेर राखेको छु। तपाईँहरूले पनि नोट गरेर राख्नु होला बिटहरू चाहिँ। र अब चाहिँ हामीले यसलाई 1.0 र यसलाई पनि हामीले 1.0। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है। र यसलाई चाहिँ मैले डिलिट गरेँ बाँकी रहेको इमेजलाई चाहिँ। अब चाहिँ हाम्रो यसमा आइसकेको छ है। ल यति भइसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ एनिमेसन राख्नुपर्ने छ। त्यसको लागि तपाईँले इमेजमा क्लिक गर्नुहोस्, त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर कम्बोमा जानुपर्ने छ। तपाईँले कम्बोमा गएर फर्स्ट इमेजलाई चाहिँ तपाईँले बाइसेक्ट 2 राख्नुपर्ने छ। त्यसलाई चाहिँ हामीले यसरी थोरै साइडमा सार्दै गर्नुहोस् र यहाँनिर बाइसेक्ट 2 रहेको छ, बाइसेक्ट 2 गर्नुहोस्। त्यसपछि बाँकी रहेको जति पनि इमेजहरू छ यसलाई चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ। यसलाई चाहिँ तपाईँले पेन्डुलम 1 राख्नु होला। जति पनि बाँकी इमेज छ पेन्डुलम 1, यसलाई पनि पेन्डुलम 1, यसलाई पनि हामीले पेन्डुलम 1 राख्नेछौँ है। र यो इमेजलाई पनि पेन्डुलम 1 राख्नेछौँ। यति भइसकेपछि ओके। अब तपाईँले यसमा यदि हामीले इफेक्ट राख्नुपर्ने छ भने चाहिँ थोरै ब्याक आउनुहोस्। फेरि यो इफेक्ट चाहिँ हाम्रो साउन्ड इफेक्ट हुन्छ है। त्यो भएको कारणले हामीले थोरै ब्याक आएको हो। र तपाईँले अब चाहिँ यो बिचमा आउनु होला, बिचमा आउनु होला, दुईवटा इमेजको बिचमा आउनुहोस् र इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस् र तपाईँले थोरै साइडमा सार्नु होला। साइडमा सारिसकेपछि यहाँनिर पार्टी भन्ने अप्सन भेट्न सक्नुहुन्छ। पार्टीमा क्लिक गर्नुहोस् र यहाँनिर एउटा हाम्रो रिपल्स रहेको छ, यसलाई क्लिक गर्नुहोस्। र अब चाहिँ हामीले यो रिपललाई चाहिँ ड्युरेसनहरू मिलाउनु पर्नेछ। तपाईँले यसरी कपी गर्नुहोस्, यसलाई पनि यहाँनिर राख्नुहोस् कपी, र यसको ड्युरेसन पनि यहाँ मिलाउनेछौँ र कपी गर्नुहोस्। फेरि यसको ड्युरेसन तपाईँले सबै इमेजको बिचमा चाहिँ यसरी राख्नुपर्ने छ। रिपल इफेक्ट यसमा क्लिक गर्नुहोस्, कपी, र यसलाई पनि हामीले यदि ड्युरेसन मिलिरहेको छैन भने ड्युरेसन मिलाउनु पर्ने छ है तपाईँहरूले फेरि यसरी। र यति गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ इमेजमा इफेक्टहरू आइसकेको छ। यदि तपाईँले एक्स्ट्रा इफेक्टहरू कुनै पनि राख्न चाहनुहुन्छ भने एक्स्ट्रा इफेक्टहरू पनि युज गर्न पाउनुहुन्छ है। यहाँनिर चाहिँ मेरो यसमा थोरै मिलेको थिएन, मैले चाहिँ यहाँनिर मिलाइमै, र यसको ड्युरेसन यहाँसम्म रहेको छ। ल बाँकी चाहिँ अब हाम्रो यसमा चाहिँ इफेक्टहरू
मिलिसकेको छ। अब चाहिँ हामीले यसलाई के गर्नेछौँ त इफेक्टहरू अझै यदि तपाईँले इफेक्ट राख्न चाहनुहुन्छ भने यो दुईवटा इमेजको बिचमा आउनुपर्ने छ र भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले मोडमा जानुहोला। मोडमा गइसकेपछि एउटा मेटर इफेक्ट भेट्न सक्नुहुन्छ है। मेटर इफेक्टमा क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि हामीले यहाँसम्म राख्नेछौँ र यसलाई थोरै मिलाउनु पर्ने छ अझै। यस अब चाहिँ हाम्रो यसमा मिलिसकेको छ। यो इफेक्टलाई क्लिक गर्नुहोस्। इफेक्टलाई अझै मिलेको रहेनछ, यहाँनिर क्लिक गरौँ र यसलाई चाहिँ यो साइडबाट थोरै मिलाउनु पर्ने छ। यस अब चाहिँ मिलिसकेको छ। यसलाई पनि डुप्लिकेट गर्नुहोस् र यसको ड्युरेसन यहाँसम्म रहेको छ। यसलाई पनि कपी गर्नुहोस्। यदि तपाईँले सबै इमेजमा राख्न चाहनुहुन्छ भने मात्रै राख्नु होला है। यदि राख्न चाहनुहुन्न भने नराख्दा नि केही फरक पर्दैन। यो मेटर इफेक्ट चाहिँ फरक त पर्दैन, राम्रो चाहिँ देखिने हो है। यसलाई चाहिँ हामीले कपी गरौँ, यसलाई यहाँनिर राखौँ र यसलाई पनि कपी गरेर यहाँसम्म राख्नुहोस् है। यति गरिसकेपछि अब चाहिँ हामीले के गर्नेछ त एउटा लिड इफेक्ट राख्नेछौँ र त्यसको लागि फेरि ब्याक आउनुहोस्, भिडियोमा जानुहोस्। भिडियोमा गइसकेपछि तपाईँले यसमा एउटा फ्रेम भन्ने भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस्, त्यसपछि तल आउनु होला, लिड इफेक्ट रहेको छ। हामीले लिड इफेक्टमा क्लिक गरौँ र ओके। यदि गरिसकेपछि अब चाहिँ हामीले यसको ड्युरेसन साइज पनि बढाउनेछौँ है। यसको चाहिँ हामीले फुल लेन्थमा राख्नेछौँ, त्यो भएको कारणले मैले यसरी राखेको। यदि भइसकेपछि अब हामीले यसलाई सेभ गर्नेछौँ। तर यो सेभ चाहिँ हाम्रो 16:9 को रेसियोमा सेभ भइरहेको छ भने तपाईँले चाहिँ 9:16 को रेसियोमा सेभ गर्नुपर्ने छ। किन भन्दाखेरि टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ है। अब यति गरिसकेपछि हामीले डनमा क्लिक गर्नुहोस् र फेरि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानु होला। आफ्नो जुन भिडियो त्यसलाई चाहिँ फेरि यसलाई इम्पोर्ट गर्नुहोस् है। इम्पोर्ट गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेट युज गर्नुहोस्, 9:16 को रेसियो चुज गर्नुहोस्। अब चाहिँ भिडियोलाई क्लिक गर्नु होला, फेरि एडिटमा जानुहोस्, त्यसपछि रोटेट गरेर राख्नुहोस् र लास्टमा आउनुहोस्, एन्डिङ अप्सन रहेको छ, यसलाई डिलिट गर्नुहोस् है। र अब चाहिँ हामीले यसलाई फेरि सेभ गर्नेछौँ। हाम्रो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो, यो भिडियो चाहिँ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु चाहिँ नबिर्सिनु होला।